यो भिडियोको ठाउँमा अन्य कुनै हिरो हिरोइनीले डान्स गरेको भिडियोहरू नराम्रा नकारात्मक फैलाउने खालका भिडियोहरू भइदिएको भए हजुरहरूले एकदमै लाइक कमेन्ट गर्नुहुन्थ्यो, शेयर पनि गर्नुहुन्थ्यो। थाहा छ मलाई यो भिडियोलाई हजुरहरू स्किप गरेर जानुहुनेछ, किनकि यस्ता चमत्कारीला दृश्यहरूलाई लाइक कमेन्ट गर्न कसैले मन गर्दैनन् कि नराम्रो भिडियोहरूलाई मात्र लाइक कमेन्ट शेयर गर्छन् कि हरेक मान्छेले। यो भिडियोलाई उसैले लाइक कमेन्ट शेयर गर्नेछ जसले गौमातालाई मान्ने गर्छ, पुज्ने गर्छ। हेर्नुहोस् त, गौमाताको यस्तो चमत्कारिलो दृश्यलाई देखेर पनि अनदेखा गरेर जसले जान्छ उसको जीवनमा सायद कहिल्यै पनि सफलता प्राप्त हुने छैन, कहिल्यै पनि उसको जीवनमा उन्नति प्रगति हुने छैन। त्यसैले यो भिडियोलाई भुलेर पनि इग्नोर गर्ने गल्ती कसैले पनि नगर्नु होला। त्रिमुखी गौमाता, 3 टाउका भएको, 3 मुख भएको यस्तो चमत्कारिलो गौमातालाई सौभाग्यले मात्र देख्न पाइन्छ। त्यसैले हजुरहरूले यो भिडियोलाई इग्नोर नगर्नु होला। सकिन्छ भने कमेन्टमा जय गौमाता लेख्नु होला है त।